आज विशेष छ। यो देखिने चाहिँ मोडुलर स्विचको प्लेट हो, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 12 वटा स्विच फिट हुन्छ, 12 मोडुलर। यो 6 मोडुलर। साथीहरु भिडियो विशेष छ। SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल सब्स्क्राइब गरिराख्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। साथी हो आज चाहिँ विशेष यो मोडुलर स्विचको प्लेटको साइज भन्न लागिरहेको छ साथीहरु। आज चाहिँ विशेष भिडियो छ। यो देखिने चाहिँ यो 12 मोडुलरको हो, 12 मोडुलर। 12 वटा स्विच फिटिङ हुन्छ। यो देखिने चाहिँ 8 मोडुलरको हो, 8 मोडुलर। 8 वटा स्विच फिट गर्न सकिन्छ। यो चाहिँ 6 मोडुलरको हो, 6 मोडुलर। यो चाहिँ 6 वटा स्विच फिट गर्न सकिन्छ यो प्लेटमा चाहिँ। यो चाहिँ 4 मोडुलरको प्लेट हो। यसमा चाहिँ 4 वटा स्विच फिट गर्न सकिन्छ। 4 मोडुलर प्लेट। यो चाहिँ 3 मोडुलरको प्लेट हो। यसमा चाहिँ पावर सकेट र 3 वटा स्विच फिट गर्न सकिन्छ साथीहरु। यो चाहिँ 2 मोडुलरको 2 मोडुलर। यसमा 2 वटा स्विच फिट गर्न सकिन्छ। यो चाहिँ 1 मोडुलर, 1 मोडुलर। यसमा चाहिँ एउटा स्विच फिट गर्न सकिन्छ साथीहरु भिडियो विशेष छ। साथीहरु स्विच फिटिङ हेर्नको लागि इन स्क्रिनमा आउँछ, आई कार्डमा पनि आउँछ, हेर्न सक्नुहुन्छ। मोडुलर स्विचको फिटिङ च्यानलमा नयाँ हुनुहुन्छ भने SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, फेसबुकमा फलो गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला, SDP इलेक्ट्रिक प्लम्बर। साथीहरु भिडियो कस्तो लाग्छ लाइक गर्नु होला, कमेन्ट गर्नु होला र शेयर गर्नु होला साथीहरुलाई।